जय नेपाल साथीहरू, यो हामी यो क्वेसनहरू रिभ्यू गर्ने क्रममा यो 2075 सालको चाहिँ अपग्रेड वा जुन चाहिँ सप्लिमेन्ट्रीको एक्जाम भएको थियो अनिवार्य गणितको कम्पलसरी म्याथको त्यो हेरिरहेछौँ। यो म्याथको तयारी गर्दाखेरि चाहे त्यो चाहिँ सप्लिमेन्ट्री एक्जाम होस् चाहे त्यो रेगुलर एक्जाम होस्, एउटा के ट्रेन्ड देखिन्छ, जुनसुकै चाहिँ म्याथको एक्जामको तयारी गर्दाखेरि एक्जाम पिरियडमा तपाईँले स्टडीलाई के गर्नु पर्यो त दुई पार्टमा गर्नु पर्यो। एक त तपाईँले बुकमा भएको प्रोब्लमहरू सोल्भ गर्नु पर्यो च्याप्टर वाइज, होइन। त्यसपछि अर्को पार्टमा आधा समयमा तपाईँले यस्तो चाहिँ ओल्ड क्वेसनहरू जुन हुन्छ, चाहे सप्लिमेन्ट्रीको होस् चाहे रेगुलरको होस्, होइन, यो पालि जुन एक्जामहरू भएको छ विभिन्न यो प्रदेशको 2078को, त्यस्तै 2075को चाहिँ जुन क्वेसन पेपरहरू छ तिनीहरूलाई गर्नु पर्यो। जस्तो यही यो सप्लिमेन्ट्रीको जुन यो एक्जामको यो जुन क्वेसन पेपर छ, तपाईँले यसमा राम्ररी हेर्नुभयो भने यहीँबाट चाहिँ धेरै क्वेसनहरू 2078 सालको यो विभिन्न प्रदेशहरूको जुन प्रश्नहरू छ यो के अरे रेगुलर एक्जामको, त्यो रेगुलर एक्जाममा यिनीहरू के भएको छ त रिपिट भएको छ। जस्तो यही चाहिँ हेरौँ, यो के इक्विलेटरल ट्रायङ्गलको चाहिँ साइडहरूको क्वेसन भयो, यस्तै यो लङ क्वेसनहरू पनि के भएछ त रिपिट भएको छ। त्यो भएर अब यो हामी हेरौँ, तपाईँ रेगुलर होस् चाहे जुनसुकै एक्जाम दिनुपर्ने होस्, हामीले के गर्नु पर्यो त आँखा चिम्लेर कमसेकम 7-8वटा 10वटा चाहिँ यस्तो ओल्ड क्वेसनको सेटहरू हामीले पुरानो चाहिँ के गर्नु पर्यो त सोल्भ गर्नु पर्यो। यसले चाहिँ हाम्रो प्र्याक्टिस पनि हुन्छ। अर्को कुरो, यही क्वेसन मानव रिपिट भएको छ भने तपाईँलाई कन्फिडेन्स बढ्छ र यसबाट चाहिँ हामीलाई सजिलो हुन्छ। अब यसमा चाहिँ हामी पहिला यो लागौँ, एक एक नम्बरको जुन क्वेसनहरू छ यो सोल्भ गर्दाखेरि, होइन, मैले यसमा तपाईँलाई केही कन्सेप्ट दिनु छ भने कन्सेप्ट दिइदिन्छु, अनि जाँचमा लेख्नुपर्ने कुराहरू कसरी लेख्ने। जस्तो यो यसको एकदम सर्टमा हामीले यसमा फिगर सिगर केही नबनाएर सर्टमा यसको जे प्रश्न छ यसको स्ट्रेट उत्तर दिने हो। अब यहाँ के भन्यो, इनिसियल पपुलेसन अफ अ प्लेस इज M0, होइन। अनि यहाँ अब यो झुक्याइदियो, किनभने पपुलेसन हामीले बुकमा पढ्दा के छ त P छ, होइन। त अब यसमा के लेखिदियो त M0 लेखिदियो भनेपछि यो नोटेसन मात्रै चेन्ज भएको, अरू केही होइन। पपुलेसन आफ्टर T इयर इज MT एन्ड रेट अफ एनुअल पपुलेसन ग्रोथ इज R%, देन एक्सप्रेस MT इन टर्म्स अफ M0, T एन्ड R। अब यसलाई चाहिँ कसरी लेख्ने त्यो हेरौँ। अब यहाँ हामीले के लेख्नु पर्यो त, हेयर MT इज इक्वल टु के हुन्छ त, हामीलाई बुकमा हामीले के पढेको छौँ कि PT इज इक्वल टु P अनि 1 माइनस R/100 इन्टु यो यसको पावर के हुने भयो त T हुने भयो। त यसमा केही छैन। अब PT को ठाउँमा MT छ अनि P को ठाउँमा के दियो त यहाँ M0 दिएको छ भनेपछि यहाँ के लेख्ने त M0 अनि 1 माइनस R, 1 माइनस होइन यहाँ प्लस हुन्छ, होइन। त यहाँ प्लस भयो अनि R/100 भयो, R% छ, वार्षिक यो चाहिँ दिएको हुन्छ कति पर्सेन्टले इन्क्रिज भइरहेछ भने। त अब यहाँ के भइहाल्छ त, यहाँ T भइहाल्छ। त यति हो, हामीले यसमा चाहिँ यति मात्रै लेख्नुपर्ने छ, होइन। अब यहाँ के लेखौँ त, ख नम्बर छ, ख नम्बरमा लेखौँ। ख नम्बरमा के लेखेको छ यहाँ हेरौँ। What is the area of an equilateral triangle having length of equal sides x cm? अब x cm कुनै चाहिँ लेन्थको साइडको लेन्थ छ भने त्यसको चाहिँ एरिया कति हुन्छ इक्विलेटरल ट्रायङ्गल। अब यो कुनै इक्विलेटरल ट्रायङ्गलको सबै साइडहरू a लेन्थ छ भने बुकमा के दिएको छ त, यसको एरिया अफ ट्रायङ्गल बराबर के भइहाल्छ त √3/4 अनि A² हुन्छ, होइन। त यो फर्मुला यहाँ यस्तो दिएको छ भने यहाँ अब A को ठाउँमा के छ त, यहाँ साइड लेन्थ x दिएको छ भने यहाँ के लेख्ने त
द एरिया of equilateral triangle with side XCM is equal to के हुन्छ त √3/4 अनि x स्क्वायर भइहाल्छ x साइडको लेन्थ छ भने। त यसरी यो सजिलो छ। अब यहाँ हेरौँ 11A0 को मान कति हुन्छ भनेर दियो होइन। यो 11A0 छ। त यसको एन्सर के लेख्ने त हामीले? अब यहाँ के लेख्नु पर्यो त? द भ्यालु अफ 11A0 इज इक्वल टु के हुने भयो त? 11 भयो इन्टु के भइहाल्यो त? 1 भइहाल्यो। किन यस्तो भयो भनेपछि यहाँ लेखौँ 25⁻0 इज इक्वल टु के हुन्छ त? 1 हुन्छ। त्यस्तै कुनै जुनसुकै कन्स्टेन्टको चाहिँ पावर 0 छ भने के भइहाल्छ त? त्यो 1 भइहाल्छ। त्यो भएर यो के भयो त? 11 भइहाल्यो। त यति लेखिदिएपछि यो भयो। अब यहाँ अर्को प्रश्न यहाँ के छ? Write the name of the quartile which divides continuous data below 25%. अब यो क्वार्टाइल जसले चाहिँ 25% चाहिँ डिभाइड्स द कन्टिन्युअस डाटा बिलो 25% भन्दा बिलोको जुन डाटा छ त्यसले डिभाइड गर्ने क्वार्टाइल लेख्नु पर्यो। यो भनेको केही छैन, Q1 हो। अब यहाँ के हुन्छ त? क्वार्टाइल अलिकति यहाँ उ गरौँ। क्वार्टाइल Q1 divides the continuous data below 25%। यति लेखिदिनु पर्यो, भइहाल्यो होइन। अब यहाँ 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के दियो त? Write the relation between the area of rectangle and triangle standing on the same base PQ and between the same parallel lines PQ and SR। अब यो एउटै बेसमा र यो यसको चाहिँ हल्का कन्सेप्ट हेरौँ। यसको लागि यो कन्सेप्ट हेरौँ। यो कुनै बेस BA छ होइन। बेस BA मा एउटा रेक्टेंगल के छ त? ABCD छ होइन। अनि यहाँ के दियो त? AB अनि चाहिँ CO यो दुवै के छ त? प्यारलेल छ। त एउटै बेस AB मा यो ट्रायंगल OAB छ र ABCD चाहिँ के छ त? रेक्टेंगल छ। अनि यो दुवै रेक्टेंगल यो दुवै प्यारलेल रेखा छ AB र OC, यो दुवैमा बनेको छ होइन। त यस्तो छ भने यस्तो कन्डिसनमा के हुन्छ त? एरिया अफ ट्रायंगल ABO बराबर के भइहाल्छ त? हाफ अफ एरिया रेक्टेंगल के भन्छ त? ABCD। यो यसको चाहिँ हाफ एरियाको बराबर हुन्छ। त त्यही कुरो हामीले के गर्नु छ त? यहाँ भाषामा लेखिदिनु छ। त यसलाई हामीले अब 3 को क नम्बरमा के लेख्नु पर्यो त? यहाँ 3 को क नम्बर यहाँ। तो 3 को क नम्बरमा यहाँ लेखिदिनु पर्यो के? द एरिया अफ rectangle the area of rectangle is equal to के हुने भयो त? 2 into
एरिया अफ ट्रायंगल। यो यति कन्डिसन लेखिदिनु छ हामीले होइन। यहाँ अब नेमै लेखिदियो भनेर। अब यहाँ हेरौँ, यहाँ दिएको कन्डिसन के छ त, सेम बेस यहाँ दिएको छ पिक्यू होइन, अनि बिट्विन सेम प्यारलेल लाइन पिक्यू एन्ड एसआर। एसआर के भयो त, योसँग प्यारलेल लाइन भयो। अर्थात् यहाँ फिगर कस्तो हुने भयो त, यो पिक्यू चाहिँ के छ त, ट्रायंगलको र रेक्टेंगलको दुवैको के भयो त, यो रेक्टेंगल भइहाल्यो होइन। त योसँग प्यारलेल छ र यो चाहिँ योसँग प्यारलेल छ, अनि प्लस के छ त, यो 90 डिग्री छ, रेक्टेंगल भइहाल्यो भने। अब यसमा चाहिँ यो एङ्गल यहाँ ओ पोइन्टबाट यस्तो यो ट्रायंगल बनेको छ भने यहाँ हामीले के लेखिदिनु पर्यो त, एरिया अफ ट्रायंगल ओपीक्यू इज इक्वल टू हाफ एरिया अफ रेक्टेंगल PQRS। यसरी हामीले लेखिदियो भने यो सिद्धियो। अब यसपछि यहाँ के दियो त, राइट द रिलेसन बिट्विन द अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल। त यसमा सिम्पल यो अपोजिट एंगल साइक्लिक क्वाड्रिलेटरल को अपोजिट एंगलहरूको चाहिँ जोड के हुन्छ त, 180 डिग्री हुन्छ। अर्थात् यिनीहरू के हुन्छ त, सप्लिमेन्ट्री हुन्छ। त त्यही हामीले लेखिदिनु पर्छ कि अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री। अब यहाँ के लेख्ने त, 3 को ख नम्बरमा लेखिदिउँ, अपोजिट एंगल्स of cyclic quadrilateral are सप्लिमेन्ट्री। यति लेखिदियो भने भइहाल्यो। अब यहाँ हेरौँ, 4 नम्बरमा के दियो त, 3000 पर्ने एउटा घडीमा 13% भ्याट जोडेर उक्त घडीको मूल्य कति पर्छ यो सोध्यो होइन। 13% भ्याट चाहिँ लगाएर कुनै घडीको प्राइस कति हुन्छ त्यो हेरौँ। अब यो केसमा यहाँ अलि हामीलाई थोरै यहाँ कन्सेप्ट होस् होइन, रफ भयो होइन। यहाँ के हुन्छ त, एसपी विथ भ्याट, एसपी विथ के हुनु पर्यो त, भ्याट इज इक्वल टू के हुन्छ त, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। यस्तो हुन्छ होइन। अब यो केसमा हाम्रो एसपी कति भयो त, 3000 भयो, यो 3000 आरएस छ। अनि चाहिँ भ्याट कति छ त, भ्याट इज इक्वल टू भ्याट पर्सेन्ट बराबर कति छ त, 13% छ। अनि त्यस्तै अब हाम्रो के हुने भयो त, एसपी विथ भ्याट के हुन्छ त, एसपीभी इज इक्वल टू एसपी प्लस एसपी इन्टु चाहिँ के हुने भयो त, यो भ्याट पर्सेन्ट। अब एसपी कति दियो त, 3000 दिएकै छ, प्लस 3000 इन्टु भ्याट कति छ त, 13% भनेपछि पर्सेन्ट हटायो भने कति आउँछ, 100 आउँछ। 2 मार्क्सको भएकोले धेरै यसमा चाहिँ लामो गर्नु हुँदैन, एकदम सर्टमा गरिदिने हो यो।
अब यहाँ कति हुन्छ त 3000 प्लस 390 कति हुन्छ त 13 390 3390 आरएस भयो होइन। त यसको चाहिँ एसपी विथ भ्याट चाहिँ यति एन्सर आयो होइन। अब यसमा दोस्रोमा हेरौँ। द प्रेजेन्ट प्राइस अफ मोबाइल इज आरएस 30,000 if its price depreciates by 12% yearly. After how many years its price will be 23,232। अब यो डेप्रिसिएसन वाला छ। अब यहाँ हामी कति 4 को खमा यसको लागि पहिला अब हाम्रो हल्का कन्सेप्ट रफमा के थाहा छ हामीलाई कि यदि चाहिँ डेप्रिसिएसन भइराखेको छ भने होइन टी टाइम पछि कुनै चीजको प्राइस निकाल्नु छ भने के छ फर्मुला पीटी इज इक्वल टु पी अनि 1 माइनस आर अपॉन 100 अनि यहाँ के भइहाल्छ त टी भइहाल्छ। पी के भयो त पी प्रेजेन्ट चाहिँ प्राइस भयो अनि टी टाइम पछि चाहिँ के छ त पीटी प्राइस छ भने यो फर्मुला हुन्छ। तब यो फर्मुला अनुसार हामीलाई के चाहिन्छ त यहाँ प्रेजेन्ट प्राइस चाहिन्छ त्यसपछि टी टाइम पछि चाहिँ हामीले निकाल्नु छ टाइम। यहाँ टाइम के छ त प्रेजेन्ट प्राइस छ अनि टी टाइम पछिको प्राइस दिएको छ। टी टाइम हामीले के गर्नु छ त निकाल्नु छ आर पनि दिएको छ। यहाँ के भयो त गिभन के हुनु पर्यो त पीटी बराबर के दियो त यहाँ टी टाइम पछिको मूल्य चाहिँ कति हुनु पर्ने त 23,232 भयो होइन। अनि त्यसपछि पी कति छ त हालको प्राइस कति छ त 30,000 छ। अनि त्यसपछि डेप्रिसिएसन भ्यालु होइन कति छ त आर कति छ त यहाँ हाम्रो 12% छ पर इयर छ होइन भने नाउ पीटी बराबर के लेख्छौँ त हामी पी 1 माइनस आर अपॉन 100 अनि टु दी पावर टी लेख्छौँ। अब पीटी को भ्यालु कति छ 23,000 छ 23,232 इज इक्वल टु पी कति छ 30,000 अनि 1 माइनस आर कति छ त 12 अपॉन 100 यो पावर चाहिँ टी हामीले निकाल्नु छ कहिलेसम्मको हो त। अब 30,000 यता भाग गरिदिन्छौँ हामी होइन। त यो भाग गरेपछि कति 23,000 एकदम सर्टमा बनाउने हो होइन। 2 नम्बरको क्वेसनको लागि बढी टाइम हुँदैन। त यहाँ के आयो त यो 100 माइनस 12 भनेपछि यहाँ कति आउँछ त 100 माइनस के भइहाल्छ त 12 अपॉन 100 भयो यो के भयो त टी भयो। त अब यसलाई भाग गरेपछि अब यसमा यहाँ 23,000लाई 30,000ले भाग गरेपछि 0.7744 आउँछ होइन। अनि यहाँ के भयो त 100 बाट 12 घटाए 88.88 अपॉन 100 आयो यो कति भयो त 0.88। यस्तो फर्ममा आएपछि हामीलाई के थाहा हुन्छ कि यो तपाईलाई प्राय दिएकै हुन्छ कि जति यहाँ छ यसको चाहिँ कि पावर स्क्वायर गर्दाखेरि आउनु पर्यो चाहे चाहिँ कति क्यू गर्दाखेरि आउनु पर्यो होल नम्बरमा। त तपाईले 0.88 लाई स्क्वायर गर्दा कति आउँछ त 0.7744 क्याल्कुलेटरले गर्दा यो आउँछ भनेपछि के हो त 0.7744 इज इक्वल टु यहाँ के भयो त अब यहाँ 0.88 को स्क्वायर गर्दा कति आउँछ त 0.7744 आउँछ भनेपछि अब यसलाई 7744 को ठाउँमा कति लेखियो त 0.88 को चाहिँ स्क्वायर लेखिदिन्छौँ होइन। अनि यहाँ अब हेरौँ 0.88 को स्क्वायर भयो यता यो भयो भनेपछि टी इज इक्वल टु के भयो त 2 इयर भयो एन्सर।
अब यो जुन 5 को क नम्बर छ योभन्दा अगाडि पनि यस्तो प्रोब्लम हामीले सोल्भ गरेकै हो होइन। यहाँ के छ त एबिसी तीनटा चाहिँ साइड दियो भने यसको चाहिँ एरियाको फर्मुला के छ त एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी हुन्छ। अब यहाँ एक्स वाई जेड छ होइन, ट्रायङ्गल यहाँ दियो। यो झुक्याउनलाई अब यो जुन एबिसी हामी लेख्थ्यौँ यहाँ ए भयो भने ए लेख्थ्यौँ, बी भयो भने लेख्थ्यौँ, त्यो भएर त्यस्तो चाहिँ मान्छेले अब घोकेको हुन्छ, त्यो घोकेको अनुसार चाहिँ बनाउँदा मिस्टेक होस् भनेर दिएको छ। त अब यहाँ हामीले के गर्छौँ कि अब यहाँ एक्स वाईको जुन यो लेन्थ छ त 12 सेन्टिमिटर, एक्स वाई इक्वल टु चाहिँ हामी ए मान्छौँ, वाई जेड बराबर बी मान्छौँ अनि जेड एक्स बराबर सी मान्दाखेरि अटोमेटिक यो चाहिँ हामीले बनाइदिन्छौँ यसमा। अब यहाँ लेख्छौँ लेट एक्स वाई बराबर के लेखियो त ए बराबर कति छ त 12 cm अनि वाई जेड बराबर कति बी इज इक्वल टू यहाँ 20 cm एन्ड जेड एक्स बराबर सी इज इक्वल टू कति छ त 14 cm। यो हामीले मानेको छौँ होइन एबिसी। त नाउ एस बराबर कति भयो त ए प्लस बी प्लस सी बाई 2 भयो होइन। अनि यहाँ कति आउँछ त 12 प्लस 20 प्लस 14 अपॉन 2 यो गर्यो भने कति आउँछ त 46 आउँछ। 46 बाई 2 भनेपछि 23। त यो 23 आयो। त एरिया अब यहाँ लेख्छौँ एरिया अफ ट्रायङ्गल एक्स वाई जेड इज इक्वल टू के हुने भयो त रुट अन्डर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी। यहाँ के गर्ने त एस को ठाउँमा कति छ त 23 छ अनि एस माइनस ए कति छ त ए भयो 12 भनेपछि 23 माइनस 12 23 माइनस 20 23 माइनस 14 यो भयो कति रुट अन्डर 23 इन्टु चाहिँ 11 इन्टु 3 इन्टु कति आयो त यो 9। त यो गर्यो भने कति आउँछ त अब यसको कति आयो त 82.64 आयो होइन सेन्टिमिटर स्क्वायर भयो एरिया यसको। अब यसपछि कुन छ त हाम्रो हेरौँ 5 को खमा क्वेसन अलि जुम गरिदिन्छु। खमा के छ इफ द भोल्युम अफ अ हेमिस्फेयर इज 144 पाई क्युबिक cm देन फाइन्ड इट्स डायमिटर। अब यहाँ 5 को ख को लागि यहाँ के गरौँ त रफमा कन्सेप्ट के एउटा चाहिँ हुनु पर्यो होइन। त हामीलाई के थाहा छ कि चाहिँ स्फेयर यो स्फेयर छ भने होइन यसको रेडियस आर छ भने होइन आर छ भने कति हुन्छ त यसको भोल्युम भी बराबर हुन्छ 4/3 पाई आर क्यू हुन्छ होइन। भने अब हेमी स्फेयर भनेको के भयो त स्फेयरको के भयो त आधी पार्ट भयो होइन। अब आधी पार्टको चाहिँ भोल्युम कति हुने भयो त यसको आधी हुने भयो भनेपछि भी बराबर कति हुने भयो त यो आधीले भाग गर्यो भने कति 2/3 पाई आर क्यू हुन्छ होइन। अब स्फेयरको यो भोल्युम भयो होइन हेमी स्फेयरको होइन यो स्फेयरको भयो यो के भयो त हेमी स्फेयर भनेपछि आधी हुन्छ होइन आधी पार्ट हुन्छ। अब यो याद गरे पनि भयो होइन। अर्को के छ त यसैको डायमिटर दिएको छ भने कति हुन्छ त हाम्रो डायमिटर दिएको छ भने
कति हुने भयो त इक्वल टु 1/12 इन्टु पाई डिक्यू हुने भयो। त अब यसबाट तपाईले जुन एउटा चाहिँ याद छ भने त्यसैबाट चाहिँ गरेर डायमिटर चाहे अब रेडियस निकालेर 2 ले गुणन गर्दा भयो, चाहे डायमिटर यो तपाईलाई याद छ भने यो निकालेर रेडियस सोधेको छ भने त्यसलाई चाहिँ के गर्ने 2 ले भाग गरिदिने रेडियस आइहाल्छ। त अब यहाँ डायमिटर सोधेको छ केही छैन, यो यही फर्मुला लगाएर बनाए पनि भयो। अब यहाँ गिभन के छ त हामीलाई के दिएको छ त v बराबर दिएको छ कति त हाम्रो 144 पाई सेन्टिमिटर क्यू दिएको छ होइन। अनि अब डायमिटर सोधिरहेछ d इक्वल टु वाट त बाई फर्मुला होइन के हुने भयो त भोल्युम अफ हेमिस्फेयर v इक्वल टु कति हुन्छ त 2/3 पाई आर क्यू हुन्छ। अब भोल्युम यहाँ कति दियो त 144 पाई सेन्टिमिटर क्यू इक्वल टु 2/3 पाई भयो आर क्यू छ। त यसबाट अब यहाँ हेरौँ यो कति पाई क्यान्सिल भयो होइन। अनि यहाँ अब यतातिर आयो भने के हुन्छ त आर क्यू बराबर के भइहाल्छ यसलाई चाहिँ यता 144 इन्टु 3/2 आयो, यो आयो। अब यसलाई आर इक्वल टु कति हुने भयो त अब यहाँ आर क्यू बराबर कति 72 इन्टु 3 भयो, यो भयो यो अब √3 छ अनि यो चाहिँ यति भयो। अब यो यसलाई चाहिँ क्याल्कुलेटरले निकाल्दा कति आउँछ यो गर्दा हाम्रो कति आउँछ त 6 आयो रेडियस होइन। भनेपछि अब डायमिटर सोधेको छ भने d बराबर कति हुन्छ त 2r भइहाल्छ भने रेडियस बराबर d बराबर के हुन्छ त 2 इन्टु r हुन्छ भनेपछि 2 इन्टु 6 भनेपछि 12 भयो। सो d डायमिटर इक्वल टु 2 इन्टु रेडियस इक्वल टु कति 12 cm भयो, एन्सर भयो यो। त यसरी अब यहाँ हेरौँ 5 को के हो त यो 5 को गब हो 5 को ग नम्बर भयो। त 5 को ग नम्बरमा यहाँ हामीलाई हल्का यसको चाहिँ कन्सेप्ट होस्। यहाँ के छ त यो कुनै चाहिँ यो कुनै त्रिभुजाकार प्रिज्म छ होइन भने यसको यहाँ हाइट के हुन्छ त यो हाइट h हुन्छ अनि यहाँ यो a यो पनि a यो b यो c छ भने यो b यो के हो त c भयो। अनि यस्तो छ भने यसको चाहिँ के हुन्छ त यो आयताकार जुन सेप छ आयताकार सेप 3 वटा हुन्छ होइन। त 3 वटा भएपछि यसको आयताकार रेक्टेङ्गुलर एरिया को चाहिँ के गर्ने त सर्फेस एरिया रेक्टेङ्गुलर एरिया सर्फेस एरिया होइन। रेक्टेङ्गुलर एरिया सर्फेस एरिया के हुन्छ त अब यसको हाम्रो a प्लस b प्लस c इन्टु के हुने हो त h हुने भयो। अलग अलग हेरौँ त
ए इन्टु एच हुन्छ त यो भइहाल्छ, बी इन्टु एच हुन्छ यो सर्फेस एरिया हुन्छ, अनि भित्र तलको जुन पार्ट छ सी इन्टु एच भयो भने यो हुन्छ। भनेपछि त्यो तिनटैलाई जोड्दा यति आउँछ। त अब यही फर्मुला हामी यहाँ लेख्छौँ। वी नो that the surface area of rectangular faces of prism is equal to के हुने भयो त a प्लस b प्लस c इन्टु एच हुने भयो। अब यहाँ के छ त फ्रम क्वेसन होइन, क्वेसन के हुन्छ त फ्रम क्वेसन के दिएको छ यहाँ त एच दियो कति 40 cm, एच दियो 40 cm, अनि बेस को चाहिँ के दियो त साइडहरू ए दियो कति 8 cm, बी दियो मानौ 10 cm छ, अनि त्यसपछि सी कति छ त 8, अनि त्यसपछि पहिला 6 छ होइन, 8 6, अनि सी कति छ त 6 लेखौँ यो, अनि चाहिँ 10 cm लेखौँ। त अब 8 6 र 10 छ भने अब यहाँ के भयो त सर्फेस एरिया अफ रेक्टेंगुलर फेसेस ए प्लस बी प्लस सी इन्टु एच भयो। त यो यसको भ्यालु कति छ त 8 प्लस 6 प्लस 8 प्लस 6 प्लस 10 छ होइन, इन्टु के गर्ने त एच कति छ त 40 छ। त 40 ले गुणा गर्दाखेरि अब यो जोडेर गुणा गर्दाखेरि कति 8 छ 14 10 24 इन्टु 40। त यो कति भयो त अब यो कति भयो त 960 सेन्टिमिटर स्क्वायर यति भयो यो होइन। यति एन्सर भयो। अब यहाँ के छ त 6 को कमा के छ 7, यो चाहिँ इन्डिसेस को चाहिँ एउटा प्रब्लम छ। 7 को टु द पावर x प्लस 1 माइनस 7 को पावर x छ, अनि 12 इन्टु 7 टु द पावर x छ। अब यहाँ 7 टु द पावर तल x छ भने माथि पनि के आउनु पर्यो त यो दुवैमा 7 टु द पावर x आउनु पर्यो। त यो 7 को पावर x प्लस 1 जुन छ त यसमा 7x इन्टु के लेख्न सकिन्छ त 7 को पावर 1 लेख्न सकिन्छ। भनेपछि यसरी यसलाई चाहिँ यो गरौँ हामी। अब यहाँ हेरौँ त यसबाट चाहिँ हामीले प्रुभ गर्नु छ होइन, प्रुभ गर्नु छ दिस इज इक्वल टु दिस। त अब यसले चाहिँ हामी लियौँ होइन लेफ्ट ह्यान्ड साइड। त अब यसमा के हुन्छ त अघि भने जस्तो यहाँ के हुन्छ त 7x इन्टु के हुन्छ त 7 टु द पावर 1 हुन्छ माइनस 7 को पावर x भयो अपन 12 इन्टु 7 को पावर x भइहाल्छ। यो x प्लस 1 बराबर चाहिँ 7x को पावर यस्तो यो कसरी आयो त यसको चाहिँ के छ त 7 टु द पावर a प्लस b छ भने के भइहाल्छ त यहाँ 7 को टु द पावर a इन्टु 7 को टु द पावर b हुन्छ। अनि यस्तै यहाँ 7 को पावर a माइनस b छ भने यसको मतलब के भयो त 7 को पावर a अपन 7 को पावर b हुन्छ। माइनस को मतलब भागा भयो, अनि प्लस को मतलब पावरमा प्लस छ भने गुणा भयो। त यहाँ के भयो त अब यो 7 टु द पावर x कमन लिन्छौँ हामी। त के हुन्छ 7 भयो, 7 को पावर 1 भनेको 7, अनि यहाँ के भयो त
यो 1 भइहाल्यो 7x आएपछि 12 इन्टु कति भयो त 7 टु द पावर x भयो। अब यो 7 टु द पावर x कम क्यान्सिल हुन्छ होइन। यहाँ कति भइहाल्छ त 6 भइहाल्छ 7 बाट 6 1 भयो 6 अनि 6 बाट 12 भयो। यो कति हुन्छ त 1 बाट 2 भयो। त यो प्रुभड भयो होइन। यस प्रुभड। त अब यहाँ यो चाहिँ रेसनलाइज द डिन्युमिरेटर अफ दिस भन्यो होइन। त एउटा कुरो हामीले बुझौँ, यो न्युमरेटर डिन्युमरेटरमा हामी प्राय सधैँ कन्फ्युज हुन्छ होइन। त अब यस्तो कुनै अंक छ a/b भने यो के भयो त हाम्रो डिन्युमरेटर अनि यो के भयो त न्युमरेटर भयो। अनि कहिलेकाहीँ के हुन्छ त यहाँ अब जस्तो रुट a प्लस रुट b लेखेको छ भने होइन, यसको कन्जुगेट यसको चाहिँ रेसनलाइजेसन गर्ने हो भने यसलाई हामी के गर्छौं त यो प्लस छ भने यसलाई रुट a अनि प्लस रुट b छ भने यसलाई हामीले केले गुणा गर्छौं त तलमाथि गुणन गरिदिन्छौं रुट अन्डर a माइनस रुट अन्डर b ले। अब यहाँ प्लस छ भने केले माइनसले गुणन गर्नुपर्छ त माथि मात्रै होइन तल पनि यस्तो छ भने माइनस रुट b यस्तो गुणन गर्नुपर्छ अनि चाहिँ के हुन्छ त रुट यो क्यान्सिल आउट हुन्छ। त त्यस्तै यहाँ के दियो त यो 1/2 + 3 लाई चाहिँ रेसनलाइज गर्नु छ भनेपछि 2 अनि माइनस रुट 3 ले यसमा चाहिँ तलमाथि गुणा गर्नुपर्छ। त यसलाई अब गरौँ हामी 6 को ख छ यो। त 6 को ख मा के लेख्नु पर्यो त द 1/2 + रुट 3 छ। त यसको इक्वल टु के हुने भयो त 1/2 + रुट 3 अनि इन्टु अब यहाँ 2 + रुट 3 छ त 2 माइनस रुट 3 ले तलमाथि गुणा गर्नु पर्यो किनभने तल मात्रै गुणन गर्यो भने के हुन्छ त त्यो गल्ती भइहाल्छ। त गुणा गर्दा माथि तल दुवै गुणन गर्यो भने के हुन्छ त त्यो क्यान्सिल हुन्छ। जस्तो यहाँ मानौ तपाईको a बाट b छ अनि यसमा तलमाथि हामीले c ले गुणन गर्यो यस्तो भने यो c क्यान्सिल हुन्छ पछि चाहिँ a/b नै हुन्छ। त्यस्तै यहाँ तलमाथि दुवै गुण गर्यो भने यहाँ के हुन्छ त यो दुवै क्यान्सिल हुन्छ यति नै हुन्छ। त यो सजिलोको लागि यो सोल्भ गर्नको लागि मात्रै गरेको हो रेसनलाइज। अब यहाँ के भइहाल्यो त 2 माइनस रुट 3 अपॉन यहाँ हेरौँ त यो चाहिँ के हुने भयो त 2 माइनस रुट 3 2 माइनस रुट 3 2 प्लस रुट 3 अनि 2 माइनस रुट 3 भयो। अब यो के भयो a प्लस b a माइनस b। त a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हुन्छ यहाँ। अब यहाँ के भयो त 2 को स्क्वायर माइनस रुट 3 को स्क्वायर भयो। अब यो यस्तो भएपछि यहाँ के भयो त 2 माइनस रुट 3 अपॉन 4 भयो माइनस 3 भयो। त यो कति भइहाल्यो त 4 माइनस 3 भनेको 1 भयो भनेपछि कति भयो त यो 2 माइनस रुट 3 भइहाल्यो। त यसको चाहिँ एन्सर कति भयो त हाम्रो 2 माइनस रुट 3। त इक्वल टु कति भयो त हाम्रो 2 माइनस रुट 3। त यो रेसनलाइज भयो। 7 को क मा कति छ त एलसीएम अफ जेड स्क्वायर माइनस वाई स्क्वायर अनि जेड माइनस वाई को होल स्क्वायर। त अब यो गरौँ। अब यहाँ हेरौँ यो फर्स्ट टर्म बराबर कति भयो त जेड स्क्वायर माइनस वाई स्क्वायर भयो होइन। त अब यो भनेको के गर्ने त यसलाई स्क्वायर को रूपमा हामी अलग अलग खण्ड गरिदिने होइन। त जेड माइनस वाई अनि जेड प्लस वाई यसरी गरिदिने। त अब
अर्को टर्म यसको कति छ त सेकेन्ड टर्म बराबर कति छ त जेड माइनस वाई को होल स्क्वायर छ त यो बराबर कति हो त जेड माइनस वाई जेड माइनस वाई। अब यहाँ के गर्ने त एलसीएम बराबर के हो त अब यहाँ मिलेको टर्महरू पहिला लेखिदिन्छौँ त्यसपछि नमिलेको टर्म पनि मल्टिपलमा लेखिदिन्छौँ। त जेड माइनस वाई यो जेड माइनस वाई यो जेड माइनस वाई कमन छ त एउटा जेड माइनस वाई भयो। अनि त्यसपछि नमिलेको टर्म दुवै यो भयो जेड प्लस वाई जेड माइनस वाई यो मिलेको छैन त दुवै लेखिदिनु पर्यो जेड प्लस वाई जेड माइनस वाई। त यो यस्तो आयो त यो बराबर यो चाहिँ हाम्रो के भयो त यसरी लेखिदिँदा पनि भइहाल्यो नभए गुणन गरेर लेख्यो भने पनि हुन्छ। त गुणन गर्नु परेन यति एन्सर भइहाल्यो। अब यहाँ हेरौँ यो अब चाहिँ सोल्भ वाला आयो त यसलाई गर्नलाई हामी के गर्छौँ त सिम्पल हुन्छ यो 2 नम्बरको छ बढी गर्नु पर्दैन स्क्वायर गरिदिने बोथ साइड अनि आफै आइहाल्छ। यहाँ कति भयो त 7 को चाहिँ ख नम्बर हो यो के दिएको छ त रूट अंडर x प्लस 11 इक्वल टू 6 दियो। अब यसलाई के गर्नु छ त सोल्भ गर्नु छ त सोल्भ गर्नु छ भने अब यो स्क्वायरिङ बोथ साइड्स यसमा अरु केही गर्नु छैन खाली यति मात्रै ध्यान दिने हो स्क्वायर गर्नु छ चाहे कुनै अंक जोड्नु छ भने दुवैतिर गर्नु पर्यो एकतिर स्क्वायर गर्यो एकतिर गरेन भने भएन। त यसलाई स्क्वायर गर्दा के भइहाल्छ रूट अंडर x प्लस 1 छ होइन x प्लस 11 छ यसको स्क्वायर हो अनि 6 को पनि स्क्वायर हुन्छ। त यो x प्लस 11 त अब x प्लस 11 भइहाल्यो 6 को स्क्वायर 36 भइहाल्यो। अब यो कति भयो त x इक्वल टू कति भइहाल्छ त यो 36 माइनस 11 भन्नाले कति भयो त यो 25 भइहाल्छ। 36 माइनस 11 गरौँ x इक्वल टू कति लेखिदिउँ त 25 एन्सर। त यसरी सजिलो छ यो। अब यहाँ दुईवटा के दियो त प्रश्नमा अर्को प्रश्न छ इफ द सम अफ टू कन्सिक्युटिभ ओड नम्बर इज 20 फाइन्ड द नम्बर्स। अब यसलाई गरौँ ओड नम्बर भनेको के हो त बेजोर नम्बर हो त दुईटा कन्सिक्युटिभ बेजोर नम्बरलाई जोड्दाखेरि 20 हुन्छ भने त्यो नम्बर कति हो। अब यो गरौँ यसमा त यसको लागि हामीले हल्का कन्सेप्ट जस्तो बेजोर नम्बर भनेपछि मानौँ 3 र 5 छ होइन 3 र 5 के भयो त बेजोर नम्बर कन्सेक्युटिभ नम्बर भनेपछि जस्तो 3 पछि बेजोर नम्बर कुन आउँछ त 5 त 3 र 5 चाहिँ जोड्यो भने कति हुन्छ त हाम्रो 5 3 कति भयो त 8 भयो। त अब हामीले यसमा के हुन सक्छ त जस्तो एउटा नम्बर मैले चाहिँ 3 थाहा छ 3 लेख्नु छ भने ठिकै छ अर्को 5 लाई कसरी लेखिदिने त 3 प्लस 2 अर्थात् एउटा नम्बर चाहिँ n हो भने अब 3 को ठाउँमा मैले n लेखेँ भने कति हुन्छ त अर्को एउटा नम्बर n हुन्छ अर्को नम्बर n प्लस 2 भइहाल्छ। त यसरी हामीले यो लेखौँ 7 को ग नम्बर छ होइन लेट द टू consecutive odd numbers be x and x plus 2 then from question
एक्स प्लस 2 यो दुवै नम्बरलाई सम गर्दा कति दियो त 20 दिएको छ। त अब के हुन्छ त यहाँ एक्स प्लस 2 यो दुवैलाई जोड्दाखेरि 20 दिएको छ भने के भयो त 2x अनि यो के भइहाल्छ 20 माइनस 2 भइहाल्छ। त अब 2x बराबर कति भयो त 18 भयो, x बराबर कति भइहाल्छ त 9 भइहाल्छ। भनेपछि सो द टु कन्सेक्युटिभ ओड नम्बर्स आर के हुन्छ त 9 एन्ड 9 प्लस 2 भन्नाले कति भयो त 11। यो चाहिँ 9 र 11 चाहिँ नम्बर हो आर दिस भइहाल्यो। यो यति हो। अब यसपछिको चाहिँ पार्ट हामी नेक्स्ट भिडियोमा गरौँ हैन। यो 8 देखिको चाहिँ पार्ट हामी अर्को भिडियोमा गरौँ।